त बाबाले आज हामी सबै बच्चाहरूलाई बच्चे तिमी पुण्य आत्मा बन्नु छ भने भगवानलाई बाबालाई निरन्तर याद गर। बाबाको यादबाट नै तिमी पापात्माबाट के बन्दछौ पुण्य आत्मा। किन भन्दा यादले योग रूपी अग्निले पापका जति पनि समूहहरू छन् यी सबै समूहलाई पूर्ण रूपमा नष्ट पार्दछ, खतम पार्दछ। र किनभने बाबाले भन्नुहुन्छ यसरी तिमीले बाबाको याद गर्यौ भने पापको जति सबै भस्म हुन्छ। एउटा चिज भस्म नभइकन अर्को चिज उम्रन्छ कि उम्रदैन? जब पाप भस्म हुन्छ तब नै पुण्य के हुन्छ? उदय हुन्छ, पुण्यको जागृति हुन्छ, पुण्य कर्म गर्ने शक्तिको जागृति हुन्छ, पुण्य कर्म गर्ने पावरको जागृति हुन्छ। जब पाप के हुन्छ? भस्म हुन्छ। पाप भस्म नभएसम्म सत्कर्म गर्ने उत्साह, उमङ्ग, जागृति, पावर आउँदैन। त्यसकारणले याद यस्तो होस्, तिमीले यादलाई यस्तो लगनको आगो यस्तो बाल जस कारणले पुराना पापहरू, विकर्महरू सारा के हुन्? भस्म हुन्। त्यस्तो किसिमको लगनशील हुनुपर्छ, त्यस्तो किसिमको अभ्यासी हुनुपर्छ बाबाले भन्नुहुन्छ। तब नै पापहरू सबै दग्ध हुन्छन् र दिव्य गुणको उदय हुन्छ, सत्कर्म गर्ने शक्तिको जागृति हुन्छ बाबाको यादबाट, हैन? सत्कर्म गर्ने एकातिर ज्ञानको जागृति, अर्कोतिर शक्तिको जागृति हुन्छ, हैन? तब हामी चाहिँ पुण्य पापात्माबाट के बन्न सक्छौँ? पुण्य आत्मा बन्न सक्छौँ। बाबाले यो योग अक्षर पनि यो संस्कृत भक्ति मार्गको हो। यहाँ त बाबालाई के गर्नु छ? याद गर्नु छ। तर यो याद गर्ने बेलामा धेरै यादका बाधक तत्त्वहरूको विषयमा पनि तिमी सावधान हुनुपर्छ। याद गर्दा, ड्रिल गर्दा, हैन? यसरी तपस्या गर्दाखेरि धेरै बाधक तत्त्वहरू छन्, तिनलाई पनि चिरफार गर्नुपर्छ। बाबाको याद गर्दा बाधक तत्त्वहरू त एक नम्बरमा आफ्नै देहको भान आउँछ। आफूलाई नै के सम्झिन पुगिन्छ? देह सम्झिन्छ। यो एक नम्बरको बाधक तत्त्व हो। दोस्रो नम्बरमा के छ भन्दा दोस्रो देहधारीको याद, हैन? सम्बन्ध, इष्टमित्र, कुल जोसँग हामी धेरै लामो समयसम्म सँगै रहन्छौँ, हैन? जो गहिरो सम्बन्ध बनेको छ, त्यो सम्बन्धले पनि हामीलाई के गर्छ? मन बुद्धिलाई खिच्दछ र भगवानको यादमा त्यो मान्छे नै के बन्न पुग्छ? बाधक तत्त्व बन्दछ। त्यस कारणले बाबाले आत्मस्मृतिको अभ्यासलाई के बनाउनु पर्छ? एकदम पक्का बनाउनु पर्छ। पहिलो त आफै आत्मा अभिमानी बन्न पर्यो। म शरीर हुँदै होइन, कुनै पनि हालतमा म यो झुटो नाशवान शरीर होइन भने दोस्रो व्यक्ति पनि आत्मा हुनुहुन्छ। यो आत्मिक दृष्टिको अभ्यास, आत्मा अभिमानी र आत्मद्रष्टा नबनेसम्म परमात्माको याद हुनै सक्दैन, हैन? त्यही भएर अङ्ग्रेजीमा सेल्फ रियलाइजेसन इज गड रियलाइजेसन। स्वयंको अनुभूति नै भगवानको अनुभूति हो। यो कुरालाई लिएर मान्छेले यो त स्वयं नै भगवान रहेछ भन्ने कुरामा पनि जान पुगे, हैन? तर बाबाले भन्नुहुन्छ यसरी तिमीले आँखा खोलेर बाबालाई याद गर्ने बानी बसाल्नुपर्छ। आँखा चिम्लँदा शक्ति आउँदैन। आँखा खोल्दाखेरि के हुन्छ? एक दुसरालाई देख्दा पनि हामीले के देख्ने पर्छ? आत्मा देखेपछि, आत्मा त एक शक्ति हो, ऊर्जा हो। ऊर्जालाई देखेपछि, शक्तिलाई देखेपछि आफूमा पनि के आउँछ? शक्ति आउँछ। शक्तिलाई देखेपछि शक्ति आउँछ। शरीरलाई देखेपछि विकारको जन्म हुन्छ अनि आत्माको ऊर्जा, शक्ति त्यहीँनिर के हुन्छ? शोषित हुन्छ, शोषित पीडित हुन्छ त्यहीँनिर। त्यस कारणले बाबाले यो आत्मदृष्टि, यो योगको, यो यादको यात्रामा आत्मदृष्टिको एकदमै ठुलो महत्त्वपूर्ण स्थान छ। जबसम्म आत्मदृष्टि हुँदैन, हैन, तबसम्म तिमीले परमधामलाई पाउन पनि सक्दैनौ, स्मृति आउँदैन, हैन? त्यस कारणले गर्दा आत्मदृष्टि बाबाले भन्नुहुन्छ यो यादलाई परिपक्व बनाउनको लागि तिमीले सारा दिनमा अभ्यासमा ड्रिल गर्नुपर्छ। जसरी ड्रिल एक्सर्साइजबाट
पौष्टिक तत्त्व खाँदा र एक्सर्साइज गर्दा शरीर बलवान बन्छ। त्यस्तै गरेर मनको एक्सर्साइजबाट मन के हुन्छ, आत्मा के हुन्छ, पावरफुल हुन्छ, शक्तिशाली हुन्छ। ड्रिल भनेको के त? याद, योग ड्रिलमा आयो हैन। योग भनेको आफूलाई आत्मा सम्झेर परमधाममा ज्योतिको देशमा शिव बाबालाई याद गर्नु, त्यो के भयो? योग भयो। थोरै पनि देहधारीको याद आउँछ भने त्यो याद चाहिँ त्यो योग, बेविचारीको लाइनमा हामी पर्न पुग्छौँ। त्यही भएर बाबाले भन्नुहुन्छ एकदम ड्रिल गर। ड्रिल भनेको के त? शक्तिशाली मन भनेको यो मनले जुन रूपको चिन्तन गर्न चाहेको छ, कति बेलासम्म, जति बेलासम्म जुन रूपको जुन सङ्कल्प, श्रेष्ठ सङ्कल्पमा तिमी थिर हुन चाहन्छौ, त्यो हुन सक्ने शक्ति, अभ्यासी, त्यो भयो ड्रिल। यसरी चाहिँ ड्रिल गरेपछि मन पावरफुल हुन्छ। आजकल मान्छेले, तिमीले पनि शरीरको भोजनको लागि ध्यान दिन्छौ, एक्सर्साइजको लागि त्यति नै ध्यान दिन्छौ, तर ड्रिल मनको यादको लागि पनि त्यति नै ध्यान दिनुपर्छ। तब नै तिमी निसङ्कल्प अवस्था, यो संसार रूपी रङ्गमञ्चमा निसङ्कल्प समाधि भनेको निसङ्कल्प अवस्था। निसङ्कल्प भनेको विघ्न आउँछन्, परिस्थिति आउँछन्, गाली गर्छन्, विरोधी तत्त्वहरू हुन्छन्। हामीले राम्रो काम गर्दा गर्दै पनि मान्छेले विरोध गर्ने मान्छेहरूको लाइन हुन्छ। तथापि त्यसमा पनि हाम्रो श्रेष्ठ सङ्कल्प, यी सबै विरोध गर्ने मान्छे, विघ्न बाधा खडा गर्ने मान्छे, अब्स्टेकल ल्याउने मान्छेहरू मलाई पाठ पढाउने शिक्षकहरू हुन्। यो के भयो? श्रेष्ठ के भयो? यो सङ्कल्प भयो। यो श्रेष्ठ सङ्कल्प नै निर्विकल्प के रहेछ? समाधि रहेछ। निर्विकल्प समाधि होइन, निर्विकल्प स्थिति रहेछ। अरूले अपमान तिरस्कार गरिरहेछ, तर मैले उसलाई एकदम महान सङ्कल्प गरेर, यसले पनि मलाई केही सिकाउनको लागि निमित्त बन्नुभएको छ। उहाँको दोष होइन बिचरा, तर माया, विकार, परिस्थिति उहाँको माध्यमबाट मलाई के गयो? आयो। उहाँ त केही होइन बिचरा, तर उहाँको माध्यमबाट मलाई विघ्न आयो। मेरो कुरा चाहिँ, मेरो विशेष एउटा गुनासो चाहिँ उहाँसँग होइन, केसँग हो? विघ्नसँग हो। यो विघ्न भनेको चिज मभन्दा शक्तिशाली यो विघ्न छैन। शिव बाबा भन्दा शक्तिशाली यो विघ्न छ कि छैन? लक्ष्मण भाइ, विघ्न ठुलो कि शिव बाबा ठुलो? पक्का हो। अनि विघ्न आउँदा घबराउने किन? बाधा विरोध गर्ने मान्छे ठुलो कि शिव बाबा ठुलो? शिव बाबा ठुलो। भगवान हाम्रो साथमा हुनुहुन्छ भने त्यो त त्यत्तिकै बिचरा भयो त्यो त होइन। त्यस्तो सङ्कल्पधारीलाई नै निर्विकल्प समाधि भनिन्छ, निर्विकल्प अवस्था होइन। यस अवस्थाको लागि एकान्तको एकदमै ठुलो महत्त्व हुन्छ। जनसमूहमा रहँदा पनि एकान्त र एकता, एकाग्र अनि एकता, एकान्त, एकाग्र, एकता। जो मान्छे एकान्तमा धेरै रम्न चाहन्छ होइन, एकान्त भनेको एउटै श्रेष्ठ सङ्कल्पमा धेरै समयसम्म थिर हुन सक्ने, एउटै सद्गुणको चिन्तनमा थिर हुने, श्रेष्ठ सङ्कल्पमा अभ्यासी, यही हो एकान्त। अनि त्यसैमा एकाग्र भएपछि के भयो? एकता भनेको एकको नाममा होइन, एकको नाममा आफ्नो जीवन व्यतीत गर्ने एक नामीलाई नै एकाग्रता, एकता। बाबाले यिनी विषयमा आज धेरै महावाक्यहरू भन्नुभएको छ। त्यो आज मिति 2077 फागुन 22 गते शनिबारको दिन, तदनुसार 6/3/2021 को बाबाको साकार महावाक्य छ। मुरलीको मुख्य सारमा स्वयं बाबा भन्नुहुन्छ, मिठे बच्चे, पुण्य आत्मा बन्नु छ भने एक बाबालाई याद गर। एकलाई याद गर्नेलाई अव्यभिचारी, अनेकलाई याद गर्नेलाई व्यभिचारी। एकलाई याद गर्नेलाई अद्वैत, धेरैलाई याद गर्नेलाई के भनिन्छ? द्वैत। द्वैतलाई के भनिन्छ? व्यभिचारी। द्वैतलाई, दैत्य भनेको यसमा मिल्दैन होइन। द्वैत एक भन्दा बढी,
हैन। हिजो हामीले पढेथ्यौँ नि, अब घरि आफूले ब्रह्म उपदेश ब्रह्म ज्ञान दिने अनि आफूले अरूप्रति मार्ने सोचाइ राख्ने, राम्रो राम्रो कुरा र उपदेश पनि दिने अरूलाई, आफूले भने कस्तो गर्ने, नराम्रो राम्रो कपट विचारहरू खेलाउने, त्यस्तोलाई के भनिने रहेछ, दैत्य। दैत्य भनेको दुईटा भयो नि त, एउटा राम्रो पनि थियो, अर्को के आयो फेरि नराम्रो कि भन्दाखेरि राम्रो राम्रो भन्ने, भित्र आफूले गर्दा चाहिँ नराम्रो नराम्रो गर्ने चाहिँ के रहेछ, दैत्य हैन। अब यो व्यभिचारी भनेको त के भयो, त्योभन्दा अलिकति फरक भयो। व्यभिचारी भनेको एक बाबालाई मात्र याद नगरेर अन्यलाई पनि यो अन्य। त्यस कारणले बाबाले भन्नुहुन्छ एक बाबालाई मामेकम, गीतामा के छ शब्द पूर्ण म्याडम, मामेकम भनेको के रहेछ, म एकलाई मात्र हैन, म एकलाई मात्र याद गर। यादद्वारा नै मैला निस्किन्छ, आत्मा पावन बन्छ। सुनलाई खार्न आगोमा राखिन्छ, तेजाब पनि राख्छन् हैन, राख्दैन। सुनलाई खार्न आगोमा राखे जस्तै यो आत्मालाई खार्न पनि बाबाको यादको आगोमा, लगनको अग्निमा, पुरुषार्थको अग्निमा, अभ्यासको अग्निमा यसलाई तपाउनुपर्छ। प्रश्न छ, कुन चाहिँ स्मृति रह्यो भने कहिले पनि कुनै कुरामा अल्मलिन सक्दैनौ? ड्रामा के छ, फिक्स छ हैन, जो हुने छ त्यो पूर्व निश्चित छ, पुरै के हुने हो, दोहोरिने हो। यो कुरामा के हुनुपर्छ बच्चाहरू, निश्चय बुद्धि, निश्चिन्त आत्मा। बाबामा मात्रै निश्चय भएर हुँदो रहेछ त केमा हुनु पर्यो, ड्रामामा। बाबामा त निश्चय छ, तर त्यो ड्रामामा हलचल आउने बित्तिकै के हुन्छ फेरि, बाबा नि भनेछ उही हुन्छ कि घरि कस्तो घरि कस्तो। त्यसमा पनि के हुनुपर्छ, निश्चय बुद्धि हुनुपर्छ। कुन चाहिँ स्मृति रह्यो भने कुनै पनि कुरामा कहिले पनि तिमी अल्मलिन सक्दैनौ? उत्तर, ड्रामाको बनाऊ बनिरहेको छ भन्नुभयो बाबाले। बनाऊ बनिरहेको छ, अब केही पनि बन्नु छैन। पहिल्यै बनेको छ भनेपछि त सबै बनेर आएको छ भन्नुभयो बाबाले। अनादि ड्रामा चलि नै रहन्छ, त्यसैले कुनै पनि कुरामा अल्मलिन पर्ने आवश्यकता छैन भन्नुभयो। कति बच्चाहरूले भन्छन् थाहा छैन यो हाम्रो अन्तिम 84औं जन्म हो कि होइन, अल्मलिन्छन्। बाबा भन्नुहुन्छ न अल्मलियो, मनुष्यबाट देवता बन्ने पुरुषार्थ गर। अल्मलिँदै न अल्मलिया, मान्छेबाट देवता बन्ने के गर, पुरुषार्थ गर। ओम शान्ति। बच्चाहरूलाई ओम शान्तिको अर्थ त थाहा छ, म आत्मा हुँ र म आत्माको स्वधर्म शान्ति हो। म आत्मा शान्त स्वरूप शान्ति धाममा रहनेवाला हुँ। यो पाठ पक्का गर्दै जाऊ। यो कसले सम्झाउनुहुन्छ? शिव बाबाले। याद पनि शिव बाबालाई गर्नु छ। उहाँको आफ्नो रथ छैन, त्यसैले उहाँको वाहन के देखाउँछन्, साँडे। शिव बाबाको आफ्नो ज्योतिबिन्दु बाबाको आफ्नो शरीर नभएको हुनाले मान्छेले त शिव बाबाको मन्दिरमा के बनाइदिए, एउटा साँडे बनाएर राखिदिए। त्यो साँडे पनि फेरि शिव बाबातिर एकदम एकचित्त भएर, कान पनि त्यतै फर्केका, आँखा पनि त्यतै एकाग्र हैन, सुन्ने पनि बाबालाई याद गर्ने पनि गरेको। तर साँडे देखाइदिए फेरि। ब्रह्मा बाबाको प्रतीक हो नि, साँडे भनेको कसको प्रतीक रहेछ, नन्दी भनेको। ब्रह्मा बाबा नै नन्दी हुनुहुन्छ,
तर नन्दी त नन्दी, त्यस्ता नन्दी देखाइदियो। मन्दिरमा पनि साँडे राखिएको हुन्छ, यसलाई भनिन्छ पुरा अज्ञान। बाबाले बच्चाहरूलाई अथवा आत्माहरूलाई सम्झाउनुहुन्छ। उहाँ आत्माहरूका पिता शिव हुनुहुन्छ। उहाँका नाम त धेरै छन्, तर धेरै नाम राख्नाले अल्मलिएका छन्। वास्तवमा उहाँको नाम शिव हो। शिव जयन्ती पनि यहाँ मनाइन्छ। उहाँ निराकार शिव हुनुहुन्छ, आएर पतितहरूलाई पावन बनाउनुहुन्छ। कसैले भागीरथ, कसैले नन्दीगण भनिदिएका छन्। ब्रह्मा बाबालाई भागीरथ पनि भन्छन्, फेरि के भन्छन्? नन्दीगण। म कुन चाहिँ भाग्यशाली रथमा आउँछु, हैन? मान्छेको तनमा भगवान आउनुहुन्छ भनेर गीतामा लेखेको छ। मान्छेको मानुषी तनम आश्रितम। म मान्छेको तनमा आएर प्रवेश गरेर सत्य धर्म स्थापना गर्छु भनेर भगवत गीतामा लेखेको हुनाले मान्छेहरूले कुन चाहिँ मान्छेमा आउनुहुन्छ, नजाने किस बेस में आए रे भगवान, इसीलिए तुम सबको प्यार करो अरे। मान्छेले यो स्लोगन भन्दा रहेछन् कि नजाने किस तन में किस मनुष्य में आए रे भगवान, इसीलिए तुम सबको क्या करो, प्रेम करो। जसलाई उसैमा भगवान पो आउनुभएको छ कि के थाहा, किनकि मान्छेको तनमा भगवान आउनुहुन्छ भनेर गीतामा लेखेको छ। अब कुन चाहिँ मान्छेको तनमा आउनुहुन्छ त नि? यत्र 8 अरब मान्छे भरिमा आउन त एउटामा आउनु पर्यो। कुन मान्छेको हो त नि? त्यो भाग्यशाली मान्छे को हो भन्ने कुरा जनसमूहलाई के भएन, जनमानसलाई यो कुरा के भएन, थाहा भएन। किन थाहा भएन? किनकि परमात्माको त्यो आउने जो तरिका छ त्यो सारा नै के छ, साधारण र गुप्त छ। अब मलेच्छ बुद्धि र अपवित्र बुद्धि भएको मान्छेले त्यसरी आएको कुरा के गर्दैन, थाहै पाउँदैन, चिन्नै सक्दैन, हैन? कसरी को आए, को बोले, के बाबा बोलेको त बाबा गुलजार दादीको तनमा आएर बाबा बोलेको थाहा हुन्छ त जोपा देशलाई? के हो त्यस्तो खसा गरेको पनि भन्छ मान्छेले, हैन? हामीहरू कलेजमा हुँदा हामी 3-4 जना साथीहरू मधुबन गएको थियौँ कि मधुबन गयौँ। मधुबन गइसकेपछि गुलजार दादीको तनमा शिव बाबाको अवतरण भयो। हेर्नुहोस्, बाबा बोल्नु भयो। त्यो बोलिसकेपछि अब हामीले सुन्यौँ, हामी त अब पुरै विश्वास श्रद्धा त्यो साथ। एउटा साथी कलेजबाट जानुभएको, यस्तो विरोधी निस्कनु भयो उहाँ कि हामी सँगै पढ्ने। उहाँले के भन्नु, त्यस्तरी होइन यो कुरा भने, अब हुँदै होइन, यो बाबा आएको होइन, त्यस्तरी त म नि बोल्दिन सक्छु भने नि तिनले, होइन? म नि बोलिदिन्छु भने, ल बोल्नुहोस् न त, त्यति कुरा त्यसरी नै त्यति कुरा 4 घण्टासम्म, ल बोल्नुहोस् त, बोलिदिन्छु, ल सबै बसेर सुन्नुहोस् न, बोलिदिन्छु। मधुबन जस्तो ठाउँमा गएर त्यसपछि के भयो, अचानक के भयो हेर्नुहोस्, उहाँ बिरामी हुनुभयो। बिरामी हुँदाखेरि म त उहाँ साथीलाई लिएर गएको मधुबनमा। अब त्यसपछि त अनि त उहाँलाई अब भोजन लिन जाने भनेको, त्यो दिन हजुरहरू अचम्म पर्नु होला कुरा सुन्दा पनि, त्यो दिन त्यति ठुलो भण्डारमा 50,000 मानिसलाई भोजन बन्ने, रात पनि 12 बजे नै भोजन मिल्ने ठाउँमा त्यो दिन कहीँ एक ठाउँमा भोजन थिएन। हेर्नुहोस्, कहीँ पनि भोजन छैन। अब ऊ चाहिँ बिरामी भएछ है, सकस्त परिसकेछ। अनि कहीँ अब के लैदिने होला त उसलाई पनि, अब नास्ताको ठाउँ कहीँ बन्द भइसकेको छ, सब ठाउँमा बन्द भएको छ, भोजन छैन। अनि त्यसपछि अलिकति दुध पाउने ठाउँमा दुध लगेर उसलाई दुध दियो कि। अहिले त्यो साथी कता गयो, कता कहिले काहीँ भेट हुन्छ। त्यस्तो हुन्छ शिव बाबाको कुरालाई अब विश्वास त्यस्तो, किनकि बाबा आएको दिव्य दृष्टिबाट। त्यही भएर अर्जुनलाई भगवानले भन्नुभयो, हे अर्जुन, मलाई देख्न, तिम्रो यो चर्म चक्षुबाट मलाई तिमीले देख्न असमर्थ छौ, यी आँखाबाट तिमीले देख्दैनौ। तिमीले मलाई प्राप्त गर्न देख्नको लागि तिमीलाई मैले दिव्य दृष्टि दिनुपर्छ।
यो दिव्य दृष्टि न त इतिहासको अगाडि न पछाडि कसैलाई पनि मैले तिमी मेरो अत्यन्त प्यारो अत्यन्त अनन्य भक्त बच्चा भएको हुनाले तिमीलाई मात्र म यो दिव्य दृष्टि दिन्छु र त्यो दिव्य दृष्टिबाट मेरो लीलालाई मेरो प्रकृतिलाई तिमीले चाहिँ देख्न सक्छौ भन्न। त्यो त हामीलाई जसलाई दिव्य दृष्टि प्राप्त भयो उसले चाहिँ शिव बाबालाई देख्ने हो। वहाँ मधुवनमा पनि दिव्य दृष्टि भनेको के हो? अत्यन्त पावन संकल्पको दृष्टि, भावनाको दृष्टि, मनको दृष्टि भयो, आत्माको तेस्रो नेत्र, आत्माले देख्ने हो शिव बाबालाई हैन। त्यो प्रकृतिलाई फेरि मान्छेले के गर्दैन, बुझ्न सक्दैन। बाबाले भन्नुहुन्छ उहाँ निराकार शिव हुनुहुन्छ, आएर पतितलाई पावन बनाउनुहुन्छ। कसैले भागीरथ, कसैले नन्दीगण भनिदिएका छन्। म कुन चाहिँ भाग्यशाली रथमा आउँछु यो बाबाले नै बताउनुहुन्छ। म ब्रह्माको तनमा प्रवेश गर्छु, ब्रह्मद्वारा स्वर्ग बनाउँछु। तिमीहरू सबैले जानेका छौ लक्ष्मी नारायणको राज्य थियो। तिमी बच्चाहरू आदि सनातन देवी देवता धर्मका थियौ, स्वर्गवासी थियौ। 5000 वर्ष पहिला म आएको थिएँ। मैले सबैलाई सतोप्रधान स्वर्गको मालिक बनाएको थिएँ। फेरि पुनर्जन्म अवश्य लिनुपर्छ। बाबाले कति सिधा सम्झाउनुहुन्छ। अब जयन्ती मनाउँछौ हैन, शिव बाबा ज्योतिबिन्दु बाबाको, निराकार बाबाको बर्थडे भनेपछि त गर्भबाट जन्मेको त होइन, उहाँको त के हो, अवतरण हो। ब्रह्मा बाबाको तनमा के भएको अवतरण। हामीले चाहिँ जन्म दिवस भन्दा पनि के भन्छौँ, अवतरण दिवस हैन। बाबाले यसमा कति सिधा सम्झाउनुहुन्छ। अब शिव जयन्ती मनाउँछौ, यस 2021 मा लेख्छौ 50औं शिव जयन्ती। के लेख्छौँ अब हामी? 100 होइन, कहाँ पुग्नु भयो तपाईँ? 50औं शिव जयन्ती होइन। बाबाको पधारा मणि भएको अहिले 85 वर्ष भयो। फेरि साथसाथै ब्रह्मा विष्णु शङ्करको पनि पधारा मणि हुन्छ। त्रिमूर्ति ब्रह्माको जयन्ती कसैले देखाउँदैनन्, देखाउन आवश्यक छ। किनकि बाबा भन्नुहुन्छ मैले फेरि ब्रह्मद्वारा स्थापना गर्छु हैन। माध्यम त चाहियो नि भगवानलाई हैन। प्रकृतिको आधार लिएर प्रकृतिलाई सोबस गरिकन मैले सत्य सनातन धर्मको स्थापना गर्छु भनेर कसले भन्नुहुँदो रहेछ त? पूर्ण म्याडम कसले भन्नुहुँदो रहेछ? ज्योतिबिन्दु निराकार शिव बाबाले बोल्नु हुँदो रहेछ। मैले फेरि ब्रह्मद्वारा स्थापना गर्छु, ब्राह्मण बनाउँदै जान्छु। त्यसैले ब्रह्मा र ब्राह्मण वंशीहरूको पनि जन्म भयो। हामी त पहिला त म क्षेत्री हुँ, के हुँ, ऊ हुँ, बाहुन हुँ यो भन्थ्यौँ नि। अब हामी सबै के हौँ, बाबाका बच्चा ब्राह्मण भयौँ। फेरि सबै के भयौँ? ब्राह्मण। त ब्रह्मा बाबाको साथसाथै ब्राह्मणहरूको पनि के हुँदो रहेछ त? जन्म हुँदो रहेछ कि हो कि होइन सुमन बहिनी? हामी त ब्राह्मणको, हाम्रो ब्राह्मण द्विज भनेको दोस्रो जन्म भयो हैन। हाम्रो स्वभाव संस्कार बानी बेहोरा विचार परिवर्तन भयो, यही हो दोस्रो जन्म भयो। फेरि देखाउँछौ तिमी नै विष्णुपुरीको फेरि मालिक बन्छौ। फेरि गएर बाबाको यादद्वारा नै तिम्रो मैला निस्किन्छ। सारा कपट जति यहाँ के छ, कपट छ। त्यो कपट र कपटलाई मैलो पनि भनिन्छ, जे पनि भनिन्छ, त्यसलाई साराका सारा बाबाको यादबाट निस्किँदै जान्छ। भारतको प्राचीन योग प्रसिद्ध छ, तर यो कसले सिकायो यो कसैले जान्दैन। स्वयं भन्नुहुन्छ हे प्यारा बच्चाहरू, तिमीले आफ्नो बाबालाई याद गर। तिमीलाई वर्षा मैबाट मिल्छ। म तिम्रो पिता हुँ। निराकार ज्योतिबिन्दुले भन्नुभयो म तिम्रो पिता हुँ। म कल्प कल्प आउँछु, आएर तिमीलाई मनुष्यबाट देवता बनाउँछु। किनकि तिमी देवी देवता थियौ, फेरि 84 जन्म लिँदा लिँदै लास्टमा पतितै बनेका छौ। धेरै जन्म लिँदाको कारणले तिमी पतित बनेका छौ। रावणको मतमा चलिरहेका छौ। ईश्वरीय ज्ञानले तिमी स्वर्गको मालिक बन्छौ। बाबा भन्नुहुन्छ म कल्प पहिला पनि आएको थिएँ, जे बित्छ त्यही कल्प कल्प भइरहन्छ। बाबा फेरि पनि आएर यिनमा प्रवेश गर्नुहुन्छ। यी दादालाई छुटाउनुहुन्छ। केबाट छुटाउनुहुन्छ शिव बाबाले? केबाट छुटाउनुहुन्छ?
धन्दाबाट छुटाउनुहुन्छ होइन र? कालो धन्दाबाट कि हिरा मोतीको के थियो बाबाको त धन्दा थियो। त्यो धन्दाबाट फेरि बाबा पनि आएर यिनमा प्रवेश गर्नुहुन्छ र यी दादालाई छुटाउनुहुन्छ। फेरि यी सबैको पालना गराउनुहुन्छ। तिमीले जानेका छौ होइन, हामी नै सत्ययुगमा थियौँ, हामीले नै 84 जन्म लिनुपर्छ। सबैभन्दा पहिला तिमी सर्वगुण सम्पन्न 16 कला सम्पूर्ण थियौ। यथा राजा रानी तथा प्रजा नम्बरबार। सबै त राजा बन्न सक्दैनन्। बाबाले हिजो बाबाले भन्नुभयो नि, अन्तिममा को के बन्ने भन्ने कुरा मैले सबलाई के गर्छु, के गराउँछु भन्नुभएको थियो, साक्षात्कार। बच्चाहरूको लागि के बन्छ, बस्छ, सभा बस्छ भन्। किन बस्छ भन्दा अब के भन्छ भन्दा एउटा अबोध मान्छेले पाप कर्म गरे भने त्यसको फल त्यति हुँदैन, तर जान्ने बुझ्ने मान्छेले गर्न हुँदैन, त्यसको पेरै हुन्छ। यथा राजा रानी तथा प्रजा नम्बरबार। सबै त राजा बन्न सक्दैनन्। बाबाले सम्झाउनुहुन्छ, सत्ययुगमा तिम्रा 8 जन्म, त्रेतायुगमा तिम्रा 12 जन्म होइन। त्यसैले आफूलाई सम्झ, मैले यो पाठ खेलेको हुँ, देवता भएर म धरतीमा पाठ खेलेको हुँ भन्ने सम्झ, बुझ। पहिला सूर्यवंशी राजधानीमा पाठ खेले, फेरि चन्द्रवंशीमा फेरि तल झर्दै वाम मार्गमा आए, फेरि मैले 63 जन्म लिए। तिमीहरूले नै पुरा 84 जन्म लिएका हौ। अरू कुनै पनि धर्मकाले यति धेरै जन्म लिँदैनन् होइन। त गुरु नानकको 500 वर्ष भयो, उनले 12, 15, 14 जन्म लिए होलान् होइन। यो हिसाब निकालिन्छ। क्रिस्चियनले 2000 वर्षमा 60 पुनर्जन्म लिए होलान्, लिन्छन् होला, 60 लिन्छन् होला भन्नुभयो। वृद्धि हुँदै जान्छ, पुनर्जन्म लिँदै जान्छन्। हामीले नै 84 जन्म भोगेका हौँ। बाबाका बच्चाहरूले पुरै कति जन्म, 84 नै। फेरि सतोप्रधान बन्नु छ, बुद्धिमा यही विचार गरिराख, यही चक्र के गरिराख, भित्र घुमाइराख। चक्र रोक्नु हुँदैन, चक्रलाई रोक्न हुँदैन। बाबा भन्नुहुन्छ, तिमीलाई बेहदको इतिहासमा लैजान्छु। तिमीले पुनर्जन्म लिँदै आएका छौ। अहिले तिमीले 84 जन्म पुरा गरेका छौ। अब फेरि बाबाले याद दिलाउनु भएको छ, तिम्रो घर शान्तिधाम हो। तिम्रो घर कहाँ हो, शान्तिधाम हो। यहाँ भएको घर चाहिँ 2 दिनको के हो, डेरा हो। या त डेरा हो या के हो, धर्मशाला हो, धर्म गर्ने ठाउँ हो त्यो। या त त्यो के हो, शिवालय हो, या त देवालय हो, या त धर्मशाला हो, या त डेरा हो, या त फेरि के हो, मसान घाट पनि हो, या त कुरुक्षेत्र हो। कलैकल र लडाइँ र झगडा सङ्घर्ष र वैमनस्य तर म गर्ने ठाउँ, कुटाकुट गर्ने ठाउँ छ भने के हो, त्यो कुरुक्षेत्र भयो। मसान घाट कसरी भयो भन्दा जम्मै जनावरलाई ल्याउने, त्यही के गर्ने, जनावरलाई ल्याउने, पकाउने, खाने, खुवाउने गऱ्यो भने त्यो के भयो, फेरि मसान घाट पनि भयो। मसान भनेको अब ती भेडा, कुखुरा, बाख्रा, कुखुरा, तिनका आत्माहरू आएर ती मसान भयो नि, मरेपछि बिचरा ती मसानहरू हो। तिनीहरू आएर के भयो, घुम्ने ठाउँ भयो त्यो। किन भन्दा आफ्नो शरीर जहाँ जलाएको छ, आफ्नो शरीरको अन्त्येष्टि जहाँ संस्कार भएको छ, जहाँ जलाएको छ, ती बिचरा अन्त कहाँ जाने त नि, कहाँ जाने ल भन्नु त। जहाँ गाडेको छ त्यहीँ त्यसको आत्मा के भइरहेको छ, त्यहीँ घुमिरहेको छ कि राख्दैन। अब फलाना ठाउँमा त मान्छे गाडेको छ, त्यहाँ त जान हुन्न, मसाना आउँछ, छल्छ भन्छ, भनिन्छ कि भनिन्। जहाँ त्यो कुखुरा हो कि के अरे हाँस अनि बाख्रालाई गाडेको छ, जलाएको छ, मारेको छ, तिनका आत्मा पनि मसान बनेर त्यहीँ के गरिराख्दो रहेछन्, घुमेपछि त्यो के भयो त,
मसान घाट भयो हेर्नुहोस्। अब हामीले घरलाई मसान घाट नबनाइकन हामीले शिवालय, शिव बाबाको जप गर्ने ठाउँ, शिव बाबाको प्रसाद खाने ठाउँ, शिव बाबालाई भोग लगाउने ठाउँ, शिव बाबाको गीत गुन्जने ठाउँ, शिव बाबाका कुराहरू गर्ने ठाउँ, शिव बाबाको फोटो राख्ने ठाउँ के भयो त्यो? के भयो? शिवालय भयो। मसान घाट राम्रो कि शिवालय राम्रो? कुन राम्रो? त्यस कारणले बाबाले भन्नुहुन्छ अब घरलाई के बनाउने त? कसको हातमा छ? हाम्रै हातमा छ। युक्तिले मुक्ति पाउनै पर्छ, युक्ति निकाल्न पर्छ। युक्ति निकालेर यो मसानबाट आफ्ना इष्टमित्रलाई पनि के गराउनु पर्छ? छुटाउनु पर्छ। हेर्नु, मुक्ति दिलाउनै पर्छ। त्यस कारणले अब फेरि बाबाले याद दिलाउनु भएको छ, तिम्रो घर शान्तिधाम, तिम्रो घरमाथि शान्तिधाम हो। आत्माको रूप के हो? बिन्दु। त्यहाँ मानव बिन्दुहरूको वृक्ष छ, आत्माहरूको पनि नम्बरबार वृक्ष छ। शिव बाबाको होइन, शिव बाबाको घर बनाउनु, आफ्नो घरलाई के पुरै बाबाको घर बनाउनु पर्छ, पुरै बाबाको। आफू बस्ने कति राम्रा कोठामा, तर भगवानलाई राख्ने फेरि भर्याङ मुनि बनाउँदो रहेछ नासु। पूजा कोठा त्यो अक्करमा कि भर्याङको कुनुमा लगेर हेर्नुहोस् त। शिव बाबालाई त एउटा ठुलै कोठा छुट्याउनु पर्दैन र बडे मानकै कोठा। बाबा सानो हुनुहुन्छ बा। त्यस कारणले त्यहाँ मानव बिन्दुहरूको वृक्ष छ, आत्माहरूको पनि नम्बरबार वृक्ष छ। नम्बरबार तल आउनुपर्छ। परमात्मा पनि बिन्दु हुनुहुन्छ। यस्तो होइन यति ठुलो लिङ्ग हुनुहुन्छ। बाबा भन्नुहुन्छ तिमी मेरो बच्चा बन्छौ भने म तिमीलाई स्वर्गको मालिक बनाउँछु। पहिला तिमी मेरो बन्छौ अनि मैले तिमीलाई पढाउँछु, बल्ल पढाउँछु। राखेर पढाउनु पर्यो। हेर्नुहोस्, बाबा म हजुरको हुँ, साथसाथै पढ्नु पर्ने छ। मेरो बन्यौ अनि तिम्रो पढाइ सुरु भयो। बाबा भन्नुहुन्छ यो तिम्रो अन्तिम जन्म हो, कमल फुल समान पवित्र बन। अन्तिम जन्म भएको हुनाले, यसपछि पनि अरू जन्म भए त केही थिएन, तर यो अन्तिम जन्म भएको हुनाले कमल फुल समान के बन्ने? पवित्र बन्नै पर्छ। अपवित्र बन्यो भने के हुन्छ? बडा कष्ट हुन्छ। यस्तो काल बेला, महाकालको बेला चलिरहेको छ। यस्तो बेलामा सम्पूर्ण पवित्र, बाबा समान पवित्र बन्यो भने मात्रै उसको रक्षा हुन्छ। जो अपवित्र छ, अशुद्ध मलेच्छ छ, उसलाई कसैले पनि रक्षा गर्न, आफ्नै धन सम्पत्ति छोराछोरी कसैले पनि गर्न सक्दैन। अपवित्र आत्मा एक्लो बन्छ लास्टमा, एकदमै एक्लो। पवित्र आत्मालाई बाबाले के होइन, अहिले पनि हामीले हेर्नु यति धेरै बच्चाहरू, हामी सबै परिवार, यो सबै बेहदको परिवारमा आएर बस्दा कति खुसी हुन्छ होइन, कति शक्ति प्राप्त हुन्छ। यो पनि ठुलो भाग्यको कुरा छ। त्यस कारणले गर्दा अब अपवित्र भएपछि के हुन्छ? अब एकदम दुखी हुन्छ। अब त्यस्तो दुखी निरस मान्छे, दुखी मान्छेसँग, सधैँभरि दुखी मान्छेसँग को रहन चाहन्छ? अब हाँस्नु भयो, खुसी हुनुभयो भने सबै मान्छे साथ दिन्छन्। अब रुनेलाई के हुन्छ? एउटै मान्छे भएर एक्लै रुन पर्छ कि रुनेलाई। कहिले कहिले त स्वाद देलान् कठै बिचरा भनेर, तर सधैँ कहाँ सधैँ रोको रहेछ भने कसले साथ दिन्छ होइन? बाबाले पनि अब त्यो रुन्चीलाई के गर्ने? बच्चाहरूले प्रतिज्ञा गर्छन् बाबा हामी हजुरबाट वर्षा लिनको लागि कहिले पनि पतित बन्ने छैनौँ। 63 जन्म त पतित बन्यौँ, यो 84 जन्मको कथा हो। बाबा आएर सहज बनाउनुहुन्छ। जसरी लौकिक पिताले भन्छन् नि, उहाँ हुनुहुन्छ बेहदको पिता। उहाँ आएर आत्माहरूसँग बच्चे बच्चे भनेर कुरा गर्नुहुन्छ। शिवरात्रि पनि मनाउँछन् नि। यो हो आधा कल्पको दिन र आधा कल्पको रात। अहिले हो
रातको अन्त्य र दिनको आदिको सङ्गम। सत्ययुग हुँदा दिन थियो, सतयुग त्रेतालाई ब्रह्माजीको दिन भनिन्छ। तिमी ब्राह्मण हौ नि, तिमी ब्राह्मणहरूले जानेका छौ, हाम्रो अहिले रात्रि छ, तमो प्रधान भक्ति छ। द्वार द्वार धक्का खाइरहन्छन्, सबैको पूजा गरिरहन्छन्। सबलाई एउटा यो सहरमा हुने एउटा देवतालाई पनि मन्दिरमा छुट्यो भने, त्यो मन्दिरमा गएन भने त्यो मन्दिरका देवताले मलाई के गर्लान् भन्ने एकातिर डर पनि हुन्छ। अब बिन्दवासिनीमा गयो, भद्रकालीमा गएन भने अब बिन्दवासिनी माई त खुसी हुन्छन्, तर भद्रकालीले के गर्न सक्छिन् होइन, केही बिगारिदिन सक्छिन् भन्ने पनि डर हुन्छ त्रास। अब भद्रकालीमा त पुग्यो, फेरि तालबराईमा छुट्यो हो कि ल भन्नुहोस् त, त्यता पनि जानु पर्यो। अब फेरि गर्दा गर्दै द्वार द्वार धक्का खाइरहन्छन् र सबैको पूजा गरिरहन्छन्। त्रिबाटोको पनि पूजा गर्छन्। बाबाले त्रिबाटो भनेको त्यो दो बाटो पनि पूजा गरिरहन्छन्। मनुष्यको शरीरको पनि पूजै गर्छन्, शरीरको पनि के गर्छन्, पूजै गर्छन्। सन्यासीहरूले आफूलाई शिवोम भनेर बस्छन्। फेरि अब शिवोम भनेर थपक्क बसेपछि फेरि माताजीहरू गएर उनीहरूको पूजै गर्दा रहेछन् सन्यासी होइन। बाबाले भन्नुभयो आफूलाई मै शिव हुँ भनेर भनिदिएपछि अब भोलि भाली माताजीले लौ शिव उत्रिनु भएछ भनेर त्यहीँ गएर के गर्नुहुन्छ, पूजा गर्छन्। बाबा धेरै अनुभवी हुनुहुन्छ। कुन बाबा? भर्मा बाबा। यी बाबाले भन्छन् मैले पनि धेरै भक्ति गरेको छु, तर त्यति बेला ज्ञानै थिएन, त्यति बेला ज्ञान थिएन। फल चढाउँथे, मनुष्यमाथि पानी चढाउँथे। ल हेर्नुहोस्, यो पनि ठगी भयो नि। तर यो सबै फेरि पनि हुन्छ के अनुसार, ड्रामा अनुसार। बाबाले आज पहिलाको सबै कुरा एकुरेट के छ बनी बनाउ छ, यो केवल के हुने हो भन्नुभयो, दोहोरिने मात्रै हो, पुनरावृत्त हुने मात्रै हो। भक्तहरूको रक्षक हुनुहुन्छ भगवान, किनकि सबै दुखी छन् नि। बाबाले सम्झाउनुहुन्छ द्वापरदेखि तिमीले गुरु बनाउँदै आयो, द्वापरदेखि आएर गुरु बनाउँदै गरौँ न, गुरुमा पनि बनाउनु भयो, शिष्य छोरी बनाउँदै चलन छ होइन। मन्त्र फुक्ने, मन्त्र फुकेर फेरि मन्त्र नभए चाहिँ उसको कर्म चल्दैन भनिन्छ। मन्त्र नभए कर्म चल्दैन, मन्त्र नभएको मान्छेको कर्म सिद्धि हुँदैन, शुद्ध हुँदैन, सिद्धि हुँदैन भनेर अब एउटा गुरुबा बनाउनै पर्ने। त्यही पनि फेरि आफ्नो आफ्नो इष्टमित्रमा बनाउने चलन छ। त्यस कारणले बाबाले भन्नुहुन्छ कति गुरु बनायो, तर सच्चा मन्त्र दिने त मामेकम शरणबज भन्ने मन्त्र दिने म हुँ र सच्चा सद्गुरु मै हुँ भनेपछि अब यी सबै गुरुको पनि केही काम लाग्यो त? केही कामै लागेन गुरुको। हेर्नुहोस्, तिमीले द्वापरदेखि तिमीले गुरु बनाउँदै आयौ र भक्ति मार्गमा झर्दै झर्दै आयौ होइन कि। अब सबै केटकेटीहरू भाइ मान्छेहरूलाई पनि व्रत बन्द गराउँदा के गराइन्छ, एउटा गुरु त बनाउनै पर्छ होइन, त्यसले मन्त्र सुनाउने होइन। अब त्यो व्रत बन्द गरेर मन्त्र सुनाएपछि बल्ल त्यसको कर्म चले, त्यसले दिएको तर्पण पाउने, त्यसले दिएको पिण्ड पाउने, त्यसले दिएको क्रियाकर्म पाउने। व्रत नगरेकाको क्रिया नचल्ने। हेर्नुहोस्, अब मान्छेले व्रत खोइ त नि, व्रत त बने जनैको धागो मात्रै भयो, व्रत एउटा पनि छँदै छैन होइन। त्यो धागो त रह्यो होला, तर न मन्त्र न व्रत, चोखो खाने व्रत, शुद्ध बस्ने वर्ष। त्यो व्रत बन्दामा नि उपनयन क्रियामा मान्छेलाई दिउँसो सुत्ने छैन, सत्कर्म गर्नेछु, भगवानलाई याद गर्ने, व्रतमा धेरै प्रतिज्ञाहरू गराएको हुन्छ। तर त्यो प्रतिज्ञा चाहिँ उसलाई, प्रतिज्ञालाई नै व्रत भनिन्छ, त्यो प्रतिज्ञा उसलाई त्यो थाहै छैन। त्यस कारणले बाबाले भन्नुहुन्छ यसरी तिमी भक्ति मार्गमा झर्दै झर्दै आयौ, अहिलेसम्म पनि साधुहरूले त साधना गर्छन्। बाबा भन्नुहुन्छ मैले उनीहरूको पनि उद्धारै गर्छु। सङ्गममा तिम्रो सद्गति हुन्छ, फेरि तिमीले 84 जन्म लिन्छौ। बाबालाई ज्ञानको सागर भनिन्छ, मनुष्य सृष्टिको
बीजरूप सतचित आनन्द स्वरूप हुनुहुन्छ। उहाँको कहिल्यै पनि विनाश हुँदैन। उहाँमा ज्ञान छ, ज्ञानको सागर, प्रेमको सागर हुनुहुन्छ। त्यसैले अवश्य उहाँबाट वर्षा मिल्नुपर्छ। अहिले तिमी बच्चाहरूलाई वर्षा मिलिरहेको छ। शिव बाबा हुनुहुन्छ, उहाँ पनि बाबा हुनुहुन्छ। यी पनि तिम्रो बाबा हुन्। कुन बाबा? ब्रह्मा बाबा। फेरि शिव बाबाले ब्रह्माद्वारा तिमीलाई पढाउनुहुन्छ। त्यसैले प्रजापिता ब्रह्मा कुमार कुमारी भनिन्छ। कति धेरै बिके छन्, भन्छन् हामीलाई हजुरबुवाबाट वर्षा मिल्छ। बच्चाहरूले भन्छन् बाबाले हामीलाई नर्कवासीबाट स्वर्गवासी बनाउनुहुन्छ। ओ त्यो नर्क भनेको त्यही हो। त्यो नर्कलाई पुरै खतम पारेर स्वर्गवासी बनाउनुहुन्छ। भन्नुहुन्छ, हे प्यारा बच्चाहरू, म एकलाई याद गर्यौ भने तिम्रो शिरमा जुन पापको बोझ छ त्यो भस्म हुन्छ। यादबाट, बाबाको यादबाट, होइन, त्यो किरणबाट पापका बोझाहरू, समूहहरू, पापका पुरा उहरू सबै भस्म हुन्छ। फेरि तिमी सतोप्रधान बन्छौ। तिमी सच्चा सुन, सच्चा गहना थियौ। आत्मा र शरीर दुवै सतोप्रधान थिए। आत्मा फेरि सतो, रजो, तम हुन्छ अनि शरीर पनि त्यस्तै तमगुणी मिल्छ। शरीर पनि त्यस्तै फेरि तमगुणी तत्त्वले बनेको शरीर मिल्छ। किनकि गुण अनुसार जीवात्माले हामीले मर्ने बेलामा जस्तो गुण प्रधान भएर देह त्याग गर्छौं, त्यो गुणले त्यस्तै तत्त्वलाई के गर्दो रहेछ? आकर्षित गर्दो रहेछ। त्यस्तै तत्त्वलाई जस्तो गुण छ आत्मामा, गुण अनुसार त्यस्तै त्यस्तै चिज, सामग्रीहरू, त्यस्तै तत्त्व, त्यस्तै चिजलाई त्यो गुणले के गर्दो रहेछ? आकर्षण गर्दो रहेछ र त्यस्तो शरीर हुँदो रहेछ। तमगुण हुन्छ अनि शरीर पनि त्यस्तै तमगुणी मिल्छ। बाबाले तिमीलाई राय दिनुहुन्छ, हे प्यारा बच्चाहरू, मलाई याद गर। मलाई बोलाउँछौ नि पतित पावन आउनुहोस्। भारतको प्राचीन राजयोग प्रसिद्ध छ, त्यो अहिले तिमीलाई सिकाइरहेको छु। शिव बाबा आएर राजविद्या राजगुह्यम पवित्रमेद उत्तमम भनेको यो राजविद्या अत्यन्त गुप्त, अत्यन्त सूक्ष्म र महान विद्या सिकाइरहनु भएको छ। मसँग योग लगायो भने यसले तिम्रो मैला जल्छ। यादबाट साराका सारा मैलाहरू सबै जल्छ। जति याद गर्छौ त्यति मैला निस्कन्छ। मुख्य कुरा यादको नै हो। ज्ञान त बाबाले दिनुभएको छ। सत्ययुगमा यथा राजा रानी तथा प्रजा सबै पवित्र थिए। अहिले सबै पति छन्, बाबा भन्नुहुन्छ, यिनको धेरै जन्मको अन्त्यको जन्ममा म यिनमा प्रवेश गर्छु। कसमा भन्नुभयो? बर्मा बाबाको धेरै जन्मको अन्त्यको पनि अन्त्य भनेको के हो? अन्त्यको पनि अन्त्यमा प्रवेश गर्छु भनेको के हो त सुमन बहिनी? एक त 84 जन्मको अन्त्य भयो, अन्त्यको पनि अन्त्य भनेको बर्मा बाबाको फेरि 16 वर्षको उमेरमा त आउनु भएन नि त। कति वर्षको उमेरमा? 60 वर्ष भनेपछि अन्त्य भयो नि त। अन्त्यको पनि अन्त्य भयो, बाबाको पनि अन्त्य शरीर, अनि समयको पनि के भयो? अन्त्यमा। समयको पनि अन्त्य, शरीरको पनि अन्त्यमा, युगको पनि अन्त्यमा र यो जन्मको पनि अन्त्यमा आउँछु। अन्त्यको जन्ममा म यिनमा प्रवेश गर्छु। यसलाई भाग्यशाली रथ भनिन्छ। यिनले पढेर फेरि पहिलो नम्बरमा जान्छन्। 1 नम्बरमा पढेर नम्बरबार त बन्छ नि। मुख्य एउटा नाम हुन्छ। बाबाले बच्चाहरूलाई 84 जन्मको रहस्य राम्रोसँग सम्झाउनु भएको छ। तिमी आदि सनातन देवी देवता धर्मका हौ, न कि हिन्दू धर्मका। हाम्रो धर्मको नाम भगवानले रचेको धर्म त देवी देवता धर्म रहेछ। पछि द्वापर युगमा आएर हामीले के बनेका रहेछौँ? हिन्दू बनेका रहेछौँ, हैन? हीनता बोध भयो नि। हीनता बोध भएपछि हिन्दू न कि हिन्दू धर्म। तिमी कर्म श्रेष्ठ, धर्म श्रेष्ठ थियौ।
फेरि रावणको प्रवेशता भएपछि 10 टाउके रावण आयो नि द्वापर युगमा। 10वटा टाउका भएका रावण आएर बस्यो धर्म। अनि त्यसपछि भयो धर्म भ्रष्ट, कर्म भ्रष्ट, प्रतिज्ञा भ्रष्ट, गुण भ्रष्ट, सब चिज भ्रष्ट भयो। भ्रष्टै भयो बच्चे। खानपान भ्रष्ट। हाम्रो लागि त धर्म ठुलो नि, तर धर्म भन्दा नि शिव बाबा भन्दा पनि ठुलो मान्छेलाई यो जिब्रो ठुलो भयो। शिव बाबा भन्दा पनि ठुलो कुन भयो? जिब्रो। यो जिब्रालाई खुसी बनाउनको लागि मान्छेले भगवानको आदेशलाई के गरिदिए? तिलाञ्जली दिए। भगवानको आदेशलाई कुल्चेर फ्याँकिदिए। उयो चन्द्रावतीले स्वस्थानीमा प्रसाद कुल्चेर लात्ताले कुल्चेर फ्याँकिदिए चाहिँ, थुकेर फ्याँके चाहिँ शिव बाबाको आदेशलाई पनि यही यति सानो जिब्रालाई मनाउनको लागि हो कि होइन? हो नि। त्यस कारणले त्यो खानपान हेर्नुहोस् त, अब बलियो हुने त कति तत्त्व छ, क्यालोरी पाउने त यो संसार हो, कति चिज छ, कति चिज छ होइन? मान्छेलाई भगवानलाई जति मान्छेलाई जति खाने चिज चाहिँ भगवानले अरू चिजलाई, अरू जातलाई बनाउनु भएको छैन, अरू जीव जन्तुले। किन? अब जीव जन्तुलाई एक त थाहै हुन्न कुन देशमा कहाँ के पाइन्छ, बदाम कसरी रोप्ने हो होइन, ओखर कहाँ हुन्छन् भन्ने कमिलालाई के थाहा हुन्छ त नि? त्याउँदै रहेछ भने खाइ पनि हाल्छ उसले होइन। तर कहाँ बदाम पाइन्छन्, ओखर कसरी रोप्ने हो, केरा कस्तो हुन्छ, के हुन्छ, त्यसमा के भिटामिन हुन्छ भन्ने कुरा बाँदरले नि जान्दैन, भालुले नि जान्दैन, गाई भैँसीलाई पनि थाहा हुँदैन। यो सबै कसलाई थाहा हुन्छ? मान्छेलाई। कुन त मेवामा कति क्यालोरी छ होइन, अब सागमा के छ, बन्दामा के छ, उता काजुमा के छ, सबै कुरा मान्छेले जान्दछ हेर्नु। मान्छेलाई जति यति भाँति दिँदा पनि, यति पाउँदा पनि नपुगेर फेरि के गर्न थाले बिचरा? पशुपक्षीलाई पनि सिद्ध्याउन पुगे, त्यति हुँदा पनि नभएर हो कि होइन? ल भन्नुहोस् त। त्यस कारणले बाबाले लाजै मान्नु, लाजै लाग्ने कुरा हेर्नुहोस् त, कति शर्म लाग्दो कुरा। शिव बाबाले यति थोक दिँदा पनि यो सृष्टिमा मान्छेको बुद्धि कता गयो? छिछीमा गयो। गयो कि गएन? त्यो चिल माथि जति आकाशको हाइटमा उडे तापनि, त्यति माथि पुगेर उडे तापनि त्यसको नजर कहाँ छ? हो, मान्छेको जुनी पनि के भयो? हो, त्यो चिल जस्तै जुनी भयो हेर्नुहोस्। शरीर त मान्छेको, हंस र जुनी के को भयो? हो, त्यसको भयो हेर्नुहोस्। त्यस कारणले गर्दा मान्छे जति दुखी छ। अब प्रेत भयो, मान्छे प्रेत भयो, भूत भयो, डाकिनी भयो, पिचास भयो र दुःख पाएर हिँडेछ मान्छे, ल पितृ बोलाउनु पर्यो भनिन्छ नि, दुःख दिए, ल यस्तो सपनामा देख्यो। गाई भैँसी प्रेत भयो अरे, बाख्रो भेडो प्रेत भयो, डाकिनी भयो भन्ने त सुनेछ कि छैनौँ हामीले? भेडाको हातमा आएर दुःख दियो त भन्दैनौँ। तर त्यो भएर दुःख पाउने जति पनि सबै केले रहेछ? फेरि मान्छेले रहेछ हेर्नुहोस्। कर्म त्यस्तो हुनाले, त्यस कारणले तिमी कर्म श्रेष्ठ, धर्म श्रेष्ठ पहिला थियौ, फेरि रावणको प्रवेशता भएपछि धर्मै भ्रष्ट, कर्मै भ्रष्ट भयो र आफूलाई देवी देवता धर्म भन्न लाज लाग्छ। त्यसैले हिन्दू नै नाम राखेका छन्, वास्तवमा आदि सनातन देवी देवता धर्मका थियौ। तिमीले 84 जन्म लिएका छौ, फेरि पतित बनेका छौ। 84 को चक्र तिम्रो लागि हो। फर्केर त सबैलाई जानुपर्छ। अपवित्र भए पनि जानु पर्यो, शुद्ध पवित्र भए पनि के गर्नु पर्यो? जान पर्यो, छोडेर यो संसारलाई। तर कसरी जाने, कुन तरिकाले जाने, त्यो चाहिँ अर्को कुरा छ। पहिला तिमी जान्छौ जसरी बरियात जान्छन् नि शिव बाबालाई प्रियतम पनि भनिन्छ। तिमी प्रियतमा यस समयमा फोहोरी स्तम प्रधान छौ। तिमीलाई फूल बनाएर लैजान्छु। तिमी मेरो प्रियतमा हौ, तर फोहोरी भएका छौ। फूल बनाएर लैजान्छु।
आत्माहरूलाई पावन बनाएर लैजानुहुन्छ। यसलाई लिबरेटर गाइड भनिएको छ। बेहदका बाबाले लैजानुहुन्छ। उहाँको नाम के हो भन्दा शिव बाबा। नाम शरीरको हुन्छ तर परमात्माको नाम शिव नै नाम हो। ब्रह्मा विष्णु शङ्करको त सूक्ष्म शरीर छ, त शिव बाबाको त कुनै शरीरै छैन, छ त छैन। उहाँलाई शिव बाबा नै भनिन्छ, शिव बाबा नै भनिन्छ। बच्चाहरूले भन्दछन्, हे माता पिता, हामी हजुरका बालक बनेका छौँ। अरूले त पुकारिरहन्छन् किनकि उनीहरूलाई थाहा नै छैन। यदि सबैलाई थाहा भयो भने त थाहा छैन के हुन्छ। दैवी वृक्षको अहिले कलमी लाग्छ, हिराबाट कौडी बन्न 84 जन्म लाग्छ, फेरि सुरुदेखि नयाँ हुन्छ। विश्वको इतिहास भूगोल दोहोरिन्छ। बाबाले सम्झाउनुहुन्छ, तिमीले पुरा 84 जन्म लिएका छौ। 84 लाख त हुनै सक्दैन, यो ठुलो भूल हो। 84 लाख जन्म सम्झिनाले कल्पको आयु लाखौं वर्ष भनिदिन्छन्। यो बिल्कुलै झुटो हो। भारत अहिले झुटखण्ड छ। सचखण्डमा तिमी सदा सुखी थियौ। यस समयमा तिमीले 21 जन्मको लागि वर्षा लिन्छौ। सारा कुरा तिम्रो पुरुषार्थमा निर्भर गर्छ। राजधानीमा जुन पद चाहन्छौ त्यो पद ल्याऊ। यसमा जादु आदिको कुनै कुरै छैन। बाबाले भन्नुहुन्छ, जादुको त कुरै छैन। हेर्नुहोस्, हो मनुष्यबाट देवता अवश्य बन्छन्। यो त राम्रो जादु भयो नि। देवता बन्ने त के भयो? राम्रो। तिमीले सेकेन्डमा जानेका छौ, हामी बाबाका बच्चा बनेका छौँ। कल्प कल्प बाबाले हामीलाई स्वर्गको मालिक बनाउनुहुन्छ। आधा कल्प भड्किँदै आएका छौँ। स्वर्गवासी त कोही पनि भएको छैन। बाबा आएर तिमी बच्चाहरूलाई लायक बनाउनुहुन्छ। अवश्य यहाँ महाभारतको लडाईँ भएको थियो, राजयोग सिकाउनु भएको थियो। शिव बाबा भन्नुहुन्छ, मैले नै आएर तिमीलाई सिकाउँछु, न कि क्राइस्टले। मैले सिकाउँछु भन्नुभयो, न कि क्राइस्टले, न कि बुद्धले, न इब्राहिमले। अहिले तिम्रो धेरै जन्मको पछिको अन्त्यको जन्म हो, न अल्मलिऊ। तिमी देवता धर्मका हौ। तिम्रो धर्म धेरै सुख दिनेवाला छ। अरू धर्मावलम्बी त वैकुण्ठमा आउनै सक्दैनन्, होइन, आउँदैनन् भन्नुभयो। यो पनि ड्रामा अनादि चलि नै रहन्छ। अहिले कहिले बन्यो यो भन्न सकिँदैन। यसको प्राप्ति समाप्ति हुँदैन। विश्वको इतिहास भूगोल दोहोरिन्छ। यो हो सङ्गम, सानो युग, होइन, एकदम थोरै समय छ। यो थोरै समयमा अब हामीले भगवानको हातलाई छोड्न हुँदैन, होइन। मुरली सुन्न एक दिन पनि बिराउनु हुँदैन। बिराउनु हुन्छ त मुरली सुन्न? हजुर आउनु भएन धेरै दिनमा? कहाँ जानु? ए ल ठिक है। पारु बहिनी कहाँ जानुभएको थियो? ए काठमाडौँ, ठिक छ। चोटी हो ब्राह्मण। बाबाले तिमी ब्राह्मणहरूलाई देवता बनाइरहनु भएको छ। त्यसैले ब्रह्माको बच्चा अवश्य बन्नुपर्छ, होइन। ब्रह्मा बाबाको बच्चा अवश्य बच्चा बन्नुपर्छ। तिमीलाई वर्षा मिल्छ हजुर बुवाबाट। जबसम्म आफूलाई ब्रह्मा कुमार कुमारी सम्झिँदैनौ तबसम्म वर्षा कसरी मिल्छ? फेरि पनि कसैले केही न केही ज्ञान सुन्छन् भने साधारण प्रजामा आउँछन्। आउनु त अवश्य छ। शिव बाबाले ब्रह्माद्वारा ब्राह्मण देवता क्षेत्रीय धर्मको स्थापना गर्नुहुन्छ। गीता बाहेक अरू कुनै शास्त्र छैन। गीता हो सर्वोत्तम दैवी धर्मको शास्त्र, सर्वोत्तम दैवी धर्मको शास्त्र, जसबाट 3 धर्मको स्थापना हुन्छ। ब्राह्मण पनि यहाँ बन्नु छ, देवता पनि यहाँ नै बन्छन्। अच्छा, मिठे मिठे सिकिलदी बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणा 1 नम्बर, हरेकको निश्चित पाठलाई जानेर सदा निश्चिन्त रहनु छ। पाठ हरेकको निश्चित छ,
निश्चिन्त रहनुपर्छ। निश्चयबाट निश्चिन्त होइन, निश्चित अनि निश्चिन्त रहनु छ। बनी बनाऊ बनिरहेको छ, ड्रामामा अडोल रहनु छ। बाबामा विश्वासको साथै दोस्रो पोइन्ट के रहेछ? यो ड्रामामा निश्चय चाहिँ धेरैलाई हुँदैन। बाबामा त छ, सबैलाई हुन्छ, तर यो ड्रामामा निश्चय हुने कुरामा के हुन्छ? यसमा धेरै बच्चाहरू बाबाका यो ड्रामा फिक्स हो, कल्प कल्प जस्ताको तस्तै रिपिट हुनेछ, नथिङ न्यू, हरेकको पार्ट फिक्स छ, त्यो फिक्स पार्ट उसले खेल्नुपर्छ, खेलेर आएको पनि हो। यो जो मलाई अहिले छ त्यो पहिला पनि हो, अहिले पनि छ, र कल्प कल्प यही हुन्छ। यो एउटा ड्रामा हो, यो खेल हो, म खेलाडी हुँ, यो संसार एउटा नाटक हो भन्ने कुराको निश्चयमा के हुन्छ? फेरि कमी हुन्छ कि? दुखी हुने बित्तिकै, नाराज हुने बित्तिकै उसले यो ड्रामाको राजलाई कहीँ न कहीँ के भएको छ? बुझेकै छैन उसले। राजलाई नबुझेपछि म नाराज भएँ भने मैले कहीँ कहीँ के त्योलाई बुझ्ने कुरामा के गरेँ? बुझेन। अब त्यो नबुझेपछि नाराज भयो, नाराज भइयो, दुखी भइयो, के भयो? ड्रामा भन्ने विस्मृति पनि हुन्छ, र बुझिँदा नि बुझिएन नि त्यति बेला त्यो भए पनि भयो। त्यस कारणले गर्दा यो ड्रामा जति भगवानमा निश्चय, त्यति नै ड्रामामा पनि के हुनुपर्छ? निश्चय। आफ्नो पार्टमा पनि, अरूको पार्टमा पनि। तब नै उसले यो संसारमा परम आनन्दले यो संसारको लीलालाई हेर्न सक्छ। नत्र भने व्यथित भएर, व्यथित हुन्छ ऊ। गीतामा नि यही भनेछ नि, कल्पान्तमा मैले जब तिमीले मलाई याद गर्छौ, यो ज्ञानमा आउँछौ, तिमीले चाहिँ जन्मिँदा पनि व्यथा रहित र मर्दा पनि व्यथित नभइकन। कुरा बुझेपछि व्यथित भइँदैन नि त, कर्मको हिसाब किताब हो भन्ने कुरा अनुभव हुन्छ। हरेकको पार्ट यस्तै फिक्स छ। जसले विरोध गरेछ, ग्लानी गरेछ, अपशब्द बोलेछ अनि असहयोग गरेछन्, तिनको पनि त्यो ड्रामामा के रहेछ? त्यति बेला त्यो पार्ट रहेछ, त्यो पार्ट के रहेछ? फिक्स रहेछ बिचरा भने त्यो पार्टलाई हेरेर निश्चय बुद्धि, निश्चिन्त र परम आनन्दलाई पाउन पर्छ भनेर निश्चिन्त। ड्रामामा अडोलै रहन पर्छ। के रहन पर्छ? 2 नम्बर, यस छोटो सङ्गम युगमा बाबाबाट पुरै वर्ष लिनु छ। यादको बलबाट मैला दैला निकालेर जस्तो बन्नु छ। कहाँको कौडी, कहाँको हिरा। मिठो वृक्षको कलमीमा जानको लागि लायक बन्नु छ। वरदान छ। आश्चर्यजनक दृश्य देखेर पनि ओहो भनेर आँखा ठुल्ठुला पारेर हेरेर थरथर कामेर के भयो त्यो? आश्चर्यजनक दृश्य देखेर पनि आओस्। साक्षी द्रष्टाको स्थितिको सिटमा बसेर हेर्दा वा निर्णय गर्दा धेरै आनन्द आउँछ, भय हुँदैन। मानव अनेक पटक देखेको दृश्य फेरि हेरिरहेको छु, धेरै पटक देखेको फेरि हेरिरहेको छु। उसले राजयुक्त योगयुक्त बनेर वायुमण्डललाई डबल लाइट बनाउँछ। राजयुक्त भनेको त्यसको रहस्यलाई जानेर, योगयुक्त बनेर वायुमण्डललाई डबल लाइट बनाउँदछ। उसलाई पहाड समान पेपर पनि राय समान अनुभव हुन्छ। त्यस्तो निश्चय बुद्धि बच्चालाई पहाड समान परिस्थिति पनि सानो रायको दानो कि कति सानो हुन्छ। कहाँको पहाड, कहाँको राय समान अनुभव हुन्छ। स्लोगन छ। परिस्थितिहरूमा आकर्षित हुनुको सट्टा, परिस्थिति आउँछन् कि आकर्षित हुनुको सट्टा त्यसलाई साक्षी भएर खेलको रूपमा हेर।
यस्तो पाठ हेर्नुहोस् त, भयानक भयङ्कर बाबाको पढाइ। यति ठुलो पढाइ संसारमा कहीँ हुन्छ यस्तो पढाइ? बुझ्नेलाई गहिरो छ, जान बुझ्नेलाई श्रीकण्ठ, नबुझेपछि त के हो थाहै हुँदैन। त्यस कारणले बाबाले आज मेन कुरा के भन्नुभयो? एउटा चिज भस्म नभइकन सत्वगुणको उदय हुँदैन। पापको भस्म सद्गुणको उदय केबाट? यादबाट, योग अग्निबाट। अरू पूर्ण म्याडम? घर गृहस्थमा रहेर पनि कमलको पुष्प समान पवित्र बन्नुहोस्। पारु बहिनी? पर्छ। अरू? सुमन बहिनी? म एकलाई मात्रै अरूलाई याद गर्ने बित्तिकै बेविचारी भइयो। शान्ति बहिनी? गुड। ड्रामामा पनि के हुनुपर्छ? त्यति नै। ममता बहिनी? बाबाको बाणी सुनाउनु। मलाई मात्रै याद गर, यसलाई अव्यभिचारी योग भनिन्छ। गङ्गा दिदी? हो नि। अन्त बहिनी? खेलै सम्झ। बिन्दु? अरू सबै हेर्न सक्छ र त्यसमा हल्लाउँदैन। त्यसलाई अझ उसले राजयुक्त र योगयुक्त भएर त्यहाँ लाइट र माइट के गरिदिन्छ? फैलाइदिन्छ। एकदम वातावरणै त्यस्तो बनाउने। हेर्नुहोस् त, घरलाई के बनाऊ? शिवालय, देवालय, आश्रम, मन्दिर, बनाउने। घरलाई चाहिँ राक्षस बस्ने ठाउँ बनाउनु त भएन नि, होइन? अरू? उदय हुन्छ, जन्म हुन्छ बल्ल। ल त मिठी बच्ची पुण्य आत्मा बन्नु छ भने एक बाबालाई याद गर। यादद्वारा नै मैला निस्किन्छ, आत्मा पवित्र बन्छ। वरदान छ। आश्चर्यजनक दृश्य देखेर पनि पहाडलाई रायो बनाउने साक्षी दृष्टा भव। स्लोगन। परिस्थितिहरूमा आकर्षित हुनुको सट्टा त्यसलाई साक्षी भएर खेलको रूपमा हेर। सबलाई खेल, यो सृष्टि खेलको मैदान, म खेलाडी, यो संसार खेल, अरू सबै पनि खेल। मजा आनन्द एकदम। ओम शान्ति।